Hello guys, welcome back to my channel and namaste from Nepal to all. यो चाहिँ मिक्स दाल हो जुन सबै नेपालीहरूको घरमा हुन्छ। र यो दालमा चाहिँ हामीले तातो पानी हालेर एकैछिन छोपेर राख्छौँ, यसले गर्दा दाल सफ्ट हुन्छ। र मैले यहाँ चाहिँ दुईटा मिडियम साइजको प्याज, 2-3 वटा लसुन र अलिकति अदुवा लिएकी छु। यो चाहिँ ग्रीन टी हो पुदिनाको। हाम्रो दाल पनि भिजिसक्यो। मेथी, सोप र कालो तिल यो चाहिँ हजुरले लोकल पसलहरूमा जानी पाउनुहुन्छ।
यहाँ चाहिँ मैले एउटा क्लिप बिर्सिएँ। त्यसमा चाहिँ मैले नुन, बेसार र टमाटर राखेको थिएँ र अहिले म राख्दैछु थोरै बेसन। मिनवाइल मैले उता चामल बसालेको थिएँ र त्यही पानी एड गरिरहेको छु।